नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। खाद्य वस्तु अभाव हुन नदिन सरकारले स्टोर र विक्रेतालाई परिचालन गर्ने, यातायात सहज पार्न प्रशासन कार्यालय र स्थानीय तहलाई निर्देश। उपलब्ध सामग्रीबाट उपचार जारी राख्न चिकित्सकलाई प्रधानमन्त्री ओलीको आग्रह। पीपीई उत्पादन गर्ने जिम्मा महावीर पुनलाई। निषेधाज्ञाका कारण अस्पतालमा आवश्यक सामग्रीको अभाव चुलिँदै, रक्तदान नहुँदा रगतको चरम अभाव। सडक पानीले पखालेर सफाचट पार्ने काठमाडौँ महानगर प्रमुखको भनाई। हावादारी साबित, सहरका चोकचोकमा फोहोरका डङ्गुर। र कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 22,000 नाग्यो। मानव जातिकै लागि खतरा भएको राष्ट्रसङ्घको प्रतिक्रिया। अब समाचार विस्तारमा। सरकारले कालोबजारी रोक्न डेलिभरी भ्यानबाट टोलटोलमा खाद्यान्न पुर्याउने भएको छ। गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको बैठकले लकडाउनका समयमा घरमा बस्न बाध्य नागरिकको लागि डेलिभरी भ्यानबाट टोलटोलमा खाद्यान्न पुर्याउन स्टोरहरूलाई निर्देशन दिएको हो। उपत्यकामा अत्यावश्यक खाद्य वस्तु अभाव हुन नदिन स्टोर र विक्रेताहरूलाई परिचालन गरिने भएको छ। काठमाडौँ उपत्यकामा खाद्यान्न अभाव हुन नदिन सबै स्टोर र विक्रेता आफ्ना डेलिभरी भ्यान मार्फत आवश्यक दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिको व्यवस्था मिलाउन भनिएको छ। आवश्यक पर्ने डेलिभरी भ्यानहरूलाई सवारी पासको व्यवस्था मिलाउन पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। त्यसको लागि पसल सञ्चालन, माग सङ्कलन र वितरण कार्यमा आवश्यक पर्ने सुरक्षा व्यवस्था गर्न पनि भनिएको छ। आवश्यक पर्ने त्यसै गरी त्यसको लागि पसल सञ्चालन लगायतका कामहरू गर्न पनि भनिएको छ र कार्यालय रानीपोखरीले मिलाउने गरी जिम्मेवारी दिएको छ। उपभोक्ताको माग सङ्कलन र वितरण कार्यलाई सहज र व्यवस्थित गर्न सबै स्टोर र विक्रेताहरूले आफ्नो टोल फ्री नम्बर वा अन्य नम्बर उपलब्ध गराई बजारमा आवश्यक उपभोग्य खाद्य वस्तुको अभाव देखेमा 24 घण्टा उठ्ने टोल फ्री नम्बर 1149 फोन गर्न पनि सक्नुहुनेछ। राष्ट्रिय मानव अधिकार आयोगले लकडाउनका बेला सरकारलाई नागरिकको स्वास्थ्यप्रति संवेदनशील बन्न र दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज बनाउन पनि आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै लकडाउनका बेला घरमै रहेका अपाङ्गता भएका बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अति विपन्नहरूको लागि आवश्यक पर्ने दैनिक उपभोग्य सामग्री उपलब्ध गराउन आग्रह गरेको हो। यस्तै उपचारमा खटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र तिनका परिवारको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न पनि आयोगले सरकारसँग आग्रह गरेको छ। आयोगले लकडाउन उल्लङ्घन नगर्न पनि आह्वान गरेको छ र उसले लकडाउन उल्लङ्घन नगर्न सबैमा पनि आह्वान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै चिन्ता नलिई उपचारमा खटिन चिकित्सक र स्वास्थ्य प्राविधिकलाई आग्रह गर्नुभएको छ। बिहिबार अपराह्न ट्विट गर्दै प्रधानमन्त्री ओलीले सरकारसँगै रहेकाले चिन्तित नभई काम गर्न आग्रह गर्नुभएको हो। सरकारी तथा निजी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीलाई कोभिड-19बाट बस्ने सामग्री नभएको समाचार आएपछि प्रधानमन्त्री ओलीले ट्विट मार्फत उनीहरूलाई आश्वस्त पार्न खोज्नु भएको हो। यसैबीच कोरोना आशंकित बिरामीसँग स्वास्थ्य कर्मीले संसर्ग गर्दा अत्यावश्यक हुने पीपीई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नेपालमै उत्पादन गर्न सुरु भएको छ। अन्वेषक महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई पीपीई उत्पादन गर्न सरकारले स्वीकृति दिएको हो। सुरुमा 500 थान पीपीईका लागि 2वटा गार्मेन्टलाई अर्डर दिएको पुनले जानकारी दिनुभयो। अब बाँकी समाचार।
निषेधाज्ञा जारी गरिएसँगै आपूर्ति व्यवस्था असहज हुन जाँदा अस्पतालमा औषधि र अन्य स्वास्थ्य सामग्रीको अभाव देखिन थालेको छ। किडनीका बिरामीहरू डायलिसिस गर्न नपाएर सङ्कटमा पर्ने चिन्ता व्यक्त गर्न थालेका छन्। देशभरि निषेधाज्ञा सुरु भएको 3 दिन बित्न नपाउँदै अत्यावश्यक वस्तुहरूको अभाव देखिन थालेको छ। लकडाउनका कारण सवारी साधन मात्रै नभएर आवत जावत समेत रोकिएका कारण नियमित उपचारमा जानुपर्ने बिरामीहरू समस्यामा पर्न थालेका हुन्। सातामा 2 दिन डायलिसिसका लागि अस्पताल पुग्नुपर्ने बिरामीहरू यातायातका साधन नपाउँदा मर्कामा परेका हुन्। अब जस्तै सरकारले एम्बुलेन्सकै व्यवस्था पनि यो बिरामीहरूलाई ओसार पसार गर्नको लागि गरिदिएको भए त्यो एकदमै उचित हुन्थ्यो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र अब हामीले डायलिसिस हप्ताको 2 चोटि गर्नुपर्छ र यो लकडाउन चाहिँ बढ्दै जाने हो भने त भोलिको दिनमा हामीलाई त जटिल समस्या हुन्छ। टाढा टाढाबाट अस्पताल पुग्नुपर्ने बिरामी थप समस्यामा परेका छन्। उनीहरूले सवारी साधन बन्द भएको अवस्थामा बिरामीहरूका लागि सरकारले आउने जाने व्यवस्था मिलाइदिनुपर्ने माग गरेका छन्। अहिले चाहिँ नि हामीलाई चाहिँ नि खाद्यान्नको पनि आवश्यकता छ, तर खाद्यान्न त हामी कसै गरी गरौँला। हामीलाई आउने जाने चाहिँ नि जो समस्या छ बरु चाहिँ नि हामीले चाहिँ नि त्यसको चाहिँ कस्ट लिन्छ भने होइन, ट्याक्सीमा जसरी चाहिँ नि हामी आउँथ्यौँ त्यो कस्ट हामी बेहोर्न तयार छौँ, तर हामीलाई भेहिकलको चाहिँ उपलब्ध गराइदिनुहोस्। बिरामी मात्रै नभएर लकडाउनको असर अस्पतालमै पर्न थालेको छ। अत्यावश्यक औषधिहरू अभाव हुन थालेको चिकित्सकहरू बताउँछन्। डायलिसिस गर्ने आवश्यक औषधिहरू र स्वास्थ्य सामग्रीहरूको नियमित आपूर्ति हुन नसक्दा सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको हो। अहिले चाहिँ मेन हाम्रो समस्या के छ भन्दाखेरि डायलिसिसको बिरामी हेर्ने, तर उहाँहरू धेरै जसो इम्युनो कम्प्रोमाइज हुनुहुन्छ। उहाँहरूलाई धेरै नै रोगहरू लाग्न सक्ने म्याक्सिमम हामीभन्दा पनि उहाँहरूलाई बढी चान्स हुन्छ। र सँगसँगै हामीले अरू ठाउँमा पनि काम गर्नुपर्ने, इमर्जेन्सी यता सबैतिर काम गर्नुपर्ने हुन्छ र हामीले उताबाट रोग ल्याएर यता सार्न सकिन्छ कि भन्ने डर हो। अहिलेको अवस्थामा के छ, हामीसँग सामान छैन, मास्क छैन, पिपी छैन, होइन, ग्लोभ्स छैन, केही पनि छैन। अब हामीले कति ठाउँमा फोन गरेर सोद्धाखेरि सरकारलाई मात्रै प्रोभाइड गर्छौँ, तपाईँहरूलाई हामी दिन सक्दैनौँ भने। अब यो अवस्थामा हामीले कसरी काम गर्ने? त्यसैगरी चिकित्सकले लगाउने N95 मास्क लगायतका अन्य पिपी स्वास्थ्य सामग्रीको अभाव हुँदा स्वास्थ्य कर्मी नै जोखिम मोलेर उपचार गर्न बाध्य छन्। अब हामीले मेन डायलिसिस पेसेन्टलाई 4 घण्टा दिनुपर्ने ठाउँमा अहिले हामीले घटाएर 3 घण्टा, अब भोलिको दिनमा 2 घण्टा दिनुपर्ने पनि स्थिति आउन सक्छ होइन। सामान पनि धेरै नै पहिलाको भन्दा अब कम हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सामान नै भएन भने त, हामीसँग इक्विपमेन्टै भएन भने त भोलिको दिन डायलिसिस बन्द गर्नुपर्ने स्थिति आउन सक्छ। सरकारले अत्यावश्यक सेवाको नियमित आपूर्ति गर्ने बताइरहेको छ, तर सरकारले दाबी गरे जस्तो अस्पतालहरूमा अवस्था त्यस्तो देखिँदैन। दर्शकवृन्द, लकडाउनका कारण अस्पतालमा आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुन जाँदा समस्या उत्पन्न भएको छ। यसमा सरकारले विशेष ध्यान दिन आवश्यक देखिएको छ। सहकर्मी विक्रम श्रेष्ठका साथमा सम्वेक बस्नेत, पुलचोक, ललितपुर। कोरोना भाइरसका कारण 1 हप्ताका लागि नेपाल लकडाउन भएसँगै ब्लड ब्याङ्कमा रगत अभाव देखिन थालेको छ। रक्तदाताको अभाव हुँदा र लकडाउनका कारण अत्यावश्यक बाहेकका सेवा बन्द हुँदा कतिपय अस्पताल र ब्लड ब्याङ्कमा रगतको अभाव देखिन थालेको हो। यो दृश्य हो भक्तपुरमा रहेको ब्लड बैंक परिसरको। अन्य बेला रक्तदाताको घुइँचो हुने यो क्षेत्र निकै सुनसान बनेको छ। अझ भनौं रक्तदान गर्ने व्यक्तिको संख्या 0 सरह बनेको छ। कोरोना भाइरसको जोखिमबाट बच्नका लागि सरकारले 1 हप्ता लकडाउन गरेपछि ब्लड बैंक समेत प्रभावित बनेको सरोकारवालाहरू बताउँछन्। साथै यातायातको सहज पहुँच नहुँदा संकलन भएका रगतको व्यवस्थापनमा समेत असहजता पैदा भएको भक्तपुर ब्लड बैंकले जनाएको छ। प्रसुतिको अपरेसन त हुने नै भयो, डेलिभरीसँग रिलेटेड। स्त्री रोगको अपरेसन चाहिँ अहिले हामीले बन्द गरेका छौँ। 5 दिन भयो हामीले बन्द गरेछौँ। र स्त्री रोगतिरको होइन, पाठेघर खसेको, पाठेघरमा ट्युमर पलाएको, मासु पलाएको, पाठेघरको क्यान्सर, यस्तो खालको अपरेसनहरू अहिले हामीले चाहिँ बन्द गरेछौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ जे होस् हामीलाई हाम्रोमा म्यानेज भइरहेछ, एकदम क्राइसिस चाहिँ छैन।
त्यसो त राजधानीका अधिकांश अस्पतालमा कोरोना र लकडाउनका कारण रगतको अभाव भए पनि थापाथलीको प्रसुति गृहमा भने रगतको अभाव नदेखिएको अस्पतालले जनाएको छ। गम्भीर र आपतकालीन बाहेकका अन्य उपचार बन्द भएका कारण रगतको खपत पनि कम भएको अस्पतालले जनाएको हो। धेरै नै कम भइरहेछ। पहिला त स्टक हुन्छ हामीसँग होइन, अहिले स्टकै छैन, जिरो नै छ। अब फाटाफुटा बोलाएर गरिरहेको छु। हामीले कलेक्सनलाई छुट दियो भने चाहिँ हामीले जान सकिन्छ। अब आज चाहिँ भर्खर एकजनासँग काठमाडौँमा कुरा गयो, हामी इमर्जेन्सी पनि गरेर केही ब्लड कलेक्सन गर्ने प्लानिङ गरिरहेको छौँ। हामी काठमाडौँ गएर भए पनि यस्तो गर्ने गरिरहेको छु। तर सामान्य अवस्थामा जस्तो रगत सङ्कलन हुन नसकेको र रक्तदाताको संख्यामा पनि कमी आएको अस्पतालले जनाएको छ। कोरोना भाइरसको प्रभावका कारण अत्यावश्यक सेवा बन्द भइसके अधिकांश अस्पतालमा रगतको अभाव पनि बढ्न थालेको छ। अत्यावश्यक सेवामा सहज रगत उपलब्ध गराउन सरकारले आवश्यक पहल चाल्नुपर्ने सरकारवालाहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। लकडाउन भएसँगै सरकारले अत्यावश्यकीय वस्तु र सेवा सहज बनाउने प्रतिबद्धता जनाइरहेको छ। तर विभिन्न सेवा सञ्चालनका लागि आवश्यक पर्ने धन सहज रूपमा पाउन सर्वसाधारण वञ्चित भएका छन्। मुलुक नै लकडाउनको अवस्थामा रहेका बेला अत्यावश्यकीय वा आधारभूत आवश्यकताका लागि प्रयोग हुने सवारी साधन सञ्चालनमा रहेका छन्। एम्बुलेन्स, दमकल लगायत अस्पताल, सुरक्षा निकाय, खानेपानी, फोहोर मैला सङ्कलन, बिजुली र सञ्चार माध्यम जस्ता अत्यावश्यकीय सेवा सञ्चालन गर्न आवश्यक पर्ने संस्थाका सवारी साधनलाई पासको व्यवस्था गरी निर्बाध आवत जावतको व्यवस्था मिलाइएको छ। लकडाउनका कारण अधिकांश पेट्रोल पम्प बन्द रहेका छन्। सीमित संख्या र निश्चित समयका लागि खुल्ने पेट्रोल पम्पमा पुग्नुपर्ने बाध्यता रहेको छ। काठमाडौँ उपत्यकामा तेल भर्न जानै कठिनाई रहेको उपभोक्ता बताउँछन्। सरकारी पम्पहरूमा चाहिँ दिइरहेको भनेको सुनेर म पनि हजुर हाल्न आइरहेको थिएँ। सडेज नै भनौँ सर, त्यस्तो यति साह्रो पाएको छैन। त्यो बिहान बेलुका एकछिन खोल्ने रहेछ, त्यो एकछिनमा पनि त्यति राम्रो पहिलाको जस्तो त्यस्तो त छैन, पाएको छैन त्यस्तोहरू। अझ सहज त छैन, यहीँ गरेर मात्रै हो पाउने, अरू त कहीँ पाउँदैन। अब बिहान तपाईँको त्यही 2 घन्टा पाउँछु, त्यही त्यसैमा एड्जस्ट गर्ने घरतिर एड्जस्ट गर्छ, हामी चाहिँ बाहिर खाने हुन्छ। सरकारले अत्यावश्यकीय वस्तु आपूर्ति सहज बनाउने भनिरहँदा सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। हुन त विश्वव्यापी यो विपदको बेला आपूर्ति असहज हुनु अस्वाभाविक होइन, तर सर्वसाधारणलाई सहज हुने गरी इन्धन आपूर्ति सहज बनाउन पनि सरकारले ध्यान दिन आवश्यक छ। क्यामेरामा डीबी मगरको साथमा पासाङ शेर्पा, काठमाडौँ। देश लकडाउनमा गएसँगै काठमाडौँमा फोहोर सङ्कलन रोकिएको छ। काठमाडौँका चोक र खुल्ला सडकमा समेत फोहोर थुप्रिन थालेका छन्। तर काठमाडौँ महानगरपालिकाले सरसफाइको लागि व्यवस्था गरिरहेको छ। एक रिपोर्ट। काठमाडौँ सुनसान भएको 3 दिन भयो। सडकका चोक तथा गल्लीहरूमा फोहोर थुप्रिन थालेको छ। दुर्गन्ध फैलन सुरु भइसकेको छ। तर काठमाडौँ महानगरपालिकाको ध्यान पटक्कै गएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले 2 दिन अघि यो हो टेलिभिजनमा टेलिफोन संवाद गर्दै बुधबारदेखि नै फोहोर उठाउन सुरु गरिने र काठमाडौँका सडकहरू पानीले पखालेर सफा चट पार्ने बताएका थिए। फोहोर आज चाहिँ अलिकति के ठाउँ मात्र अवरोध हो होइन, त्यसमा अब समन्वय नभएको कारणले सफाई कर्मचारीलाई कहीँ अवरोध हुने भयो। अब बढीदेखि त्यो अवरोध हुँदैन। सबैतिर हामी सरसफाइलाई हिजोभन्दा अझ प्रभावकारी ढङ्गले काम गर्छौँ। र अहिले आज पनि हामी यहाँ बसेर निजी क्षेत्रका काठमाडौँ महानगरपालिका सफाई क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई पहिलाभन्दा अझ राम्रोसित काम गर्नको लागि हामीले भनेका छौँ। सडक पखाल्ने काम पनि हामी आजबाट सुरु गरिसकेका छौँ। तर चोकमा थुप्रिएको फोहोर र कुकुरले समेत मेयर साक्यलाई नमिठोसँग गिज्याइरहेको छ। मेयर साक्यले बोलेको 2 दिन बित्यो, न काठमाडौँको फोहोर सङ्कलन सुरु भयो, न कुनै सडक पानीले पखालियो नै। बरु यसबारे बुझ्न खोज्दा उनी मिडियाबाट भागिरहेका छन्। मोबाइलको फोन र मेसेजको समेत जिम्मेवार प्रतिक्रिया जनाएका छैनन्। फोहोरबाट दुर्गन्ध मात्रै फैलिँदैन, रोगको संक्रमण समेत हुने जोखिम हुन्छ। तर महानगरपालिका कार्यालय नै बन्द गरेर सुनसान बनेको छ। टोलमा पुगेर फोहोर सङ्कलन गरेर सफाइमा विशेष ध्यान दिनुपर्ने हो। महानगरवासीहरू घरभित्रै थुनिँदा महानगरले समाधान गर्न सक्ने समस्या पक्कै थुप्रै छन्।
सफाइलाई पहिलो प्राथमिकतामा राखेर नै सरकारले अत्यावश्यक सवारी साधनमा फोहोर मैला बोक्ने सवारी साधनलाई समेत गुड्न दिने निर्णय गरेको थियो। तिनको समाधानमा चासो समेत नदेखाउने यस्ता मेयरबाट अरू थप के अपेक्षा गर्ने? सङ्कटको घडीमा स्थानीय जनप्रतिनिधिको भूमिका सशक्त हुनुपर्ने हो। तर काठमाडौँकै मेयर कुन दुलोमा छन् अत्तो पत्तो छैन। सर्वाधिक अलोकप्रिय स्थानीय जनप्रतिनिधि मध्ये मेयर साक्य सम्भवतः 1 नम्बरमा पर्दछन्। यतिको नालायक र यतिको गैर जिम्मेवार र यतिको हल्का मेयर सायद 753 वटै नगरपालिकामा अथवा स्थानीय तहमा छैन होला। मेयर साक्यलाई हामी सार्वजनिक रूपमै आग्रह गर्छौँ, अलिक जिम्मेवार बन्नुहोस्। सङ्कटको घडी छ, यति बेला सर्वसाधारणले तपाईँको धेरै अपेक्षा गरेका छन् तपाईँबाट र महानगरपालिकाबाट। यति धेरै गैर जिम्मेवार नबन्नुहोस् र सर्वसाधारणको मन जितेर भोट जितेर पदमा पुग्दै गर्दाखेरि नमात्तिनुहोस्। हामी यो आग्रह गर्छौँ। क्यामेरामा अजय तामाङका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। दैनिक संयोग र पर्व विशेषमा हजारौं श्रद्धालुको घुइँचो लाग्ने पाशुपत क्षेत्र यति बेला सुनसान बनेको छ। सब जलाउन लाइनमा बस्नुपर्ने पाशुपति आर्यघाटमा पनि सरकारले आर्यघाटमा 25 जना भन्दा बढी मलामी नजान भनेसँगै सुनसान देखिएको हो। एक रिपोर्ट। सरकारले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरेको लकडाउनको घोषणासँगै अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई घरबाट बाहिर निस्किन प्रतिबन्ध लगाएको छ। यसको प्रभाव हिन्दू धर्मावलम्बीको पवित्र स्थल पशुपतिनाथ मन्दिरमा पनि परेको देखिन्छ। मन्दिरमा नियमित पूजा अर्चना जारी राखिएको छ भने केही दूरी बनाएर मन्दिरको दर्शन गर्ने व्यवस्था पनि मिलाइएको छ। तर कोरोनाको त्रासले पशुपतिनाथ मन्दिर परिसरमा दर्शनार्थी निकै कम देखिएका छन्। होइन, यो पशुपति क्षेत्रमा रोग लाग्दैन भनेर यहाँ त्यो पनि बन्द छ। अहिले बसिरहेछु, यहीँ बसिरहेछु, रमाइलो भएन। त्यहाँ यति हावासावा खानेको लागि आएको त्यति हो, अरू केही पनि होइन। पशुपतिमा अब सधैँभरि आइरहेको धार्मिक हाम्रो जुन आस्थाको भगवान हुन् होइन, त्यसले गर्दा मलाई चाहिँ नि घरमा बस्दा पनि अलिक पट्टाइ लाग्यो। अनि यसो पशुपतिको दर्शन गरौँ भनेर आएको। सरकारले 25 जना भन्दा बढी मलामी जम्मा नहुन आग्रह गरेसँगै अहिले पशुपतिको आर्यघाट पनि सुनसान देखिएको छ। मलामी आउँदा पनि घाटमा दूरी मिलाएरै बस्न आग्रह गरिएको छ। आफन्त मर्दा पनि मलामी आउन नपाएको अवस्था सृजना भएको सर्वसाधारणको भनाइ छ। तैपनि सरकारी निषेधाज्ञाको पालना गर्दै केही मात्र आएको उनीहरू बताउँछन्। अब अहिलेको अवस्था चाहिँ धेरै नै गम्भीर छ होइन। आफ्नै आफन्ती मर्दा पनि होइन आउनु पाइएको छैन, त्यसमा दुःख लागेको छ है। अब के भन्नु, अब सरकारको नियम त पालना गर्नु पर्यो होइन, उल्लङ्घन गर्नु त हुँदै भएन होइन। सरकारले हाम्रै हितको लागि भनेको है। हामी मलामी आएको हो, त्यही कारण त्यहाँ जुन लास दाह संस्कार गरिरहेछ नि, जलाइरहेछ, त्यो ठाउँमा हामी नबसेर तपाईँको यहाँ छाटफुट बसेको कारणहरू त्यही हो। र एउटा कुरा के हो भन्दाखेरि यही पशुपतिमा आउँदाखेरि पनि मलाई गजब लाग्यो। यहाँ धेरै दाजुभाइ बिना काममा पनि यहाँ लहर हिँडेको मैले देखेँ। सुरक्षा निकायहरूले पनि उहाँहरूलाई नियन्त्रणमा लिएर काम गर्दैदेखि बेस्ट हुन्छ भन्ने जस्तो मलाई लागेको छ होइन। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सबै क्षेत्र प्रभावित भएका छन्। धार्मिक क्षेत्र पनि यसबाट अछुतो रहन सकेको छैन। देशमा आइपरेको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै आआफ्नो धार्मिक रीतिरिवाज तथा संस्कार पालना गर्नु अहिलेको आवश्यकता हो। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। कोरोना भाइरस विश्वका 195 देशमा पुगेको छ। संक्रमणका कारण बिहीबार अपराह्नसम्म 22,026 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म यो भाइरसबाट 4,87,434 मानिस संक्रमित भएका छन्। यो भाइरसको संक्रमणमा परेका 1,17,564 मानिस ठिक भएका छन्। भारतका 1,30 करोड, नेपालका 3 करोड र इटालीका 6 करोड सहित करिब 2 अर्ब जनसङ्ख्या अहिले घरमै बन्दी बनिरहेका छन्। कोरोनाको चपेटामा रसिया पनि परेको छ। त्यहाँ बिहीबारदेखि किराना दोकान, फार्मेसी, रेस्टुरेन्ट र पार्क बन्द गरिएको छ। रुसमा लगातार दोस्रो दिन कोरोना भाइरसका संक्रमित बढ्दै गएका छन्।
संयुक्त राष्ट्रसङ्घले कोरोना भाइरस सम्पूर्ण मानव जातिका लागि जोखिम भएको बताएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले गरिब मुलुकहरूका लागि अन्तर्राष्ट्रिय मानवीय सहायताको रूपमा $2 अर्ब सहयोगको अपिल पनि गरेका छन्। कोरोना भाइरसको महामारी लगातार बढ्दै गएसँगै राष्ट्रसङ्घले यस्तो अपिल गरेको हो। गुटेरेसले यो भाइरस सम्पूर्ण मानव जातिका लागि जोखिम रहेकाले सबै मिलेर यसको सामना गर्नुपर्ने उल्लेख गरेका छन्। अब खेलकुद समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले नामिबियामा खेल्ने दोस्रो चरणको सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नामिबियामा हुने 7औं चरणको सिरिज स्थगित भएको जनाएको छ। सिरिजमा नेपालसहित घरेलु टोली नामिबिया र स्कटल्यान्ड सहभागी हुने तय थियो। आइसिसीले विज्ञप्ति जारी गर्दै जुन 30 भन्दा अघि रहेका सबै प्रतियोगिता सरेको जानकारी दिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण सबै प्रतियोगिता सारिएको आइसिसीले जनाएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। खाद्य वस्तु अभाव हुन नदिन सरकारले स्टोर र विक्रेतालाई परिचालन गर्ने यातायात सहज पार्न प्रशासन कार्यालय र स्थानीय तहलाई निर्देशन। उपलब्ध सामग्रीबाट उपचार जारी राख्न चिकित्सकलाई प्रधानमन्त्री ओलीको आग्रह। पीपीई उत्पादन गर्ने जिम्मा महावीर पुनलाई। निषेधाज्ञाका कारण अस्पतालमा आवश्यक सामग्रीको अभाव चुलिँदै रक्तदान नहुँदा रगतको चरम अभाव। सडक पानीले पखालेर सफा चट पार्ने काठमाडौँ महानगर प्रमुखको भनाई हावादारी साबित। शहरका चोक चोकमा फोहोरका डङ्गुर। र कोरोना भाइरस संक्रमणबाट ज्यान गुमानेको संख्या 22,000 नाग्यो। मानव जातिका लागि खतरा भएको राष्ट्रसङ्घको प्रतिक्रिया। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा बीएनबी हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वारकु, ललितपुर। If you have any sort of health issues, do visit Norvik International Hospital, Thapatali.